स्वागत छ तिमीहरूलाई नेपाली तेस्रो भाषाको कक्षामा। आज हामी नयाँ पाठ पढ्न गइरहेका छौँ, पाठ पाँच, निदाईकी राजकुमारी एक। है, यो चाहिँ तिम्रो एउटा फेरी टेल जुन हुन्छ है, तिमीहरूको तिमीहरूले पढिरहेको, सुनिरहेको, देखिरहेको कथा हो निदाईकी राजकुमारी, स्लिपिङ ब्युटीको कथा जुन छ त्यही कुरोलाई चाहिँ यहाँ नेपालीमा लेखिएको छ है। र यो चाहिँ भाग एक हो है, तिमीहरूको किताबमा तिमी देख्न सक्छौ कि यो कथा चाहिँ तिनवटा भागमा छ है, र तिनवटा भागमा तिनवटा च्याप्टर, तिनवटा पार्टको रूपमा लेखिएको छ। र हामी आज चाहिँ पहिलो भाग पढ्न गइरहेका छौँ। निदाईकी राजकुमारी एक। एक समयमा एउटा राजा थिए, एउटै रानी थिइन्। उनीहरू महलमा बस्थे। धेरै वर्षपछि उनीहरूको एउटा नानी भयो। नानी छोरी थिइन्। राजा खुसी भए, रानी खुसी भइन्। महलका सबैजना खुसी भए। राजाको महलको वरिपरि परीहरू बस्थे। राजा परीहरू कहाँ गए। र यहाँ सुरुवात भनिँदैछ कि एकजना राजा र रानी हुनुहुन्थ्यो है, र धेरै वर्ष उनीहरूको बिहे भएको, धेरै वर्षको बादमा चाहिँ उनीहरूको एउटा नानी जन्मेको थियो। नानी चाहिँ एकजना छोरी थियो है, राजकुमारी थियो, र उनीहरू एकदमै ज्यादा खुसी भएको थियो। र महलमा भएको जति पनि काम गर्ने मान्छेहरू छ उनीहरू पनि सबै खुसी भएका थिए है। र राजाको महलको वरिपरि चाहिँ परीहरू बस्ने गर्थे अरे, फेरिजहरू। र राजा चाहिँ अब नानी जन्मेपछि चाहिँ परीहरूकोमा गए अरे। उनले भने, रानीले छोरी पाइन्, तिमीहरू हाम्रो महलमा आऊ र सानी नानीलाई हेर। सबै परीहरूले भने, हामी खुसी छौँ, हामी आजै आउँछौँ। तर एउटी परी घुम्न गएकी थिइन्, त्यो परी असल थिएनन्। उनले भनिन्, राजाले मलाई बोलाएनन्, तर म जान्छु र नानीलाई नराम्रो कुरा भन्छु। र अब छोरी जन्मेको कुरो चाहिँ राजाले परीहरूलाई बताउनु भएछ र भन्नुभएछ कि तिमीहरू हाम्रो महलमा आएर सानी नानीलाई हेर भनेर। र परीहरू पनि एकदम खुसी हुँदै उनीहरूले पनि ठिकै छ, हामी आज नै आउँछौँ, हामी एकदमै खुसी छौँ भनेर भनेछ है। तर त्यति बेला चाहिँ अब एकजना परी चाहिँ घुम्नु गएको थियो अरे, र ऊ चाहिँ राम्रो थिएन अरे, असल थिएन अरे। र जब ऊ फर्किएर आए तब उसले अब थाहा पाए कि राजा आउनुभएको थियो र परीहरूलाई बोलाएर जानुभयो। र उसले चाहिँ भनेछ कि राजाले मलाई चाहिँ बोलाउनु भएन है, तर केही छैन, म चाहिँ त्यहाँ जानेछु र नानीलाई नराम्रो कुराहरू बताउँछु भन्छु भनेर भनेछ है। सबै राम्रा परीहरू राजाको महलमा गए। उनीहरूले नानीलाई देखे। नानी साह्रै राम्री थिइन्। सबै परीहरूले उनलाई राम्रा राम्रा कुरा भने। सबैले उनलाई आशिष दिए। अब के भयो, सबैजना परीहरू राजाको महलमा गएर रानी नानीलाई हेरे अरे, र नानीलाई देखेपछि नानी चाहिँ एकदमै राम्री थिएछ, र सबै परीहरूले उनलाई राम्रो राम्रो कुराहरू बताए अरे, आशिष दिए अरे है। त्यसपछि नराम्री परी आइन्। उनले नानीलाई हेरिन् र भनिन्, ए नानी, तिमी ठुलो ठुली भएपछि सियोले तिम्रो हात खोज्नेछ र तिमी मर्नेछौ। यति भनी नराम्री परी गइन्। राजा डराए, रानी डराइन्। उनीहरू राम्रा परीहरू कहाँ गएर भने, हाम्रा नानीलाई बचाइदेऊ। अब के भएछ, सबै राम्री परी, राम्रा राम्रा परीहरूले त आशिष दिएछ, तर त्यो नराम्री परी जो थियो ऊ पनि आएर चाहिँ नानीलाई चाहिँ हेरेर भने अरे कि, तिमी चाहिँ ए नानी, तिमी ठुलो भएपछि तिम्रो हात चाहिँ सियोले खोज्नेछ र तिमी मर्नेछौ भनेर उसले सरापिदिएछ है। त्यति भनेर ऊ त्यहाँबाट गए पनि अरे। अब त्यो कुरा सुनेर चाहिँ राजा र रानी पुरा डराए अरे, र उनीहरू त्यसपछि राम्रा परीहरूकोमा गएर हाम्रो नानीलाई बचाइदिनुहोस् भनेर भन्न थाले अरे है। राम्रा परीहरूले भने, नराम्री परीले भनेको कुरा साँचो हुनेछ, नानीको हात सियोले खोज्नेछ तर नानी मर्ने छैन। उनी धेरै वर्ष निदाउनेछन्, त्यसपछि एउटा राजकुमार आउनेछन्, राजकुमारले छोएपछि उनी बिउजने छन्। अब राम्रा परीहरूले चाहिँ अब राजा र रानीलाई भनेर कि जति पनि कुरा नराम्रो परीले भन्यो त्यो सबै कुरा अब साँचो हुन्छ, त्यो फर्कि अब त्यो कुरा चेन्ज हुन सक्दैन। तर के हुन्छ कि सियोले चाहिँ खोज्छ तर नानी मर्ने चाहिँ छैन,
तर ऊ निदा हुनेछ, धेरै वर्षको लागि निदा हुन्छ। त्यसपछि चाहिँ एउटा राजकुमार आउँछ र जब राजकुमारले उसलाई छुन्छ त्यसपछि चाहिँ ऊ बिउ जान्छ भनेर राम्रा परियाले बताए अरे है। राजाले सबै मानिसलाई बोलाए, उनले भने जाऊ र घरका सबै सिंहहरू लिएर आऊ। उनीहरूले सबै सिंहहरू लिएर आए, राजाले सबै सिंहहरू नदीमा बगाए। अब यो कुरा भएपछि चाहिँ के भएछ, अब राजाले सबैजनालाई उनको राज्यमा भएको सबै मान्छेहरूलाई बोलाउनु भएछ र सबैलाई चाहिँ बताए अरे कि जति पनि सिंहहरू घरमा छ तिमीले सबै लिएर आऊ भनेर है। मान्छेले पनि राजाको कुरा मानेर सबै सिंहहरू लिएर आएछ। त्यसपछि राजाले त्यो सबै सिंह बटुलेर चाहिँ उहाँले नदीमा खोलामा हालेर बगाइदिनु भएछ। र यो चाहिँ थियो तिमीहरूको निदायकी राजकुमारी भाग एक है। र आज हामी यति नै पढ्नेछौँ यस कथामा, र यस कथासँग भाग रहेको जति पनि अभ्यासहरू छ त्यो सबै चाहिँ हामी अर्को कक्षामा गर्नेछौँ नानीहरू। आजको लागि यति गर्नेछौँ, धन्यवाद।